तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा निरन्तर शेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्सहरु लिएर सधैं तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ हालसम्म नेपालमा सबैभन्दा ठूलो आईपीओ निफ्राको आएको थियो भने अब त्यसको आईपीओ 8 अर्बको थियो है तर त्यो भन्दा पनि ठूलो आईपीओ 9 अर्बको आईपीओ आउँदै छ एनआरएनले ल्याउँदै छ र अहिले डीमैट खाता धमाधम खोल्नको लागि प्रक्रिया अगाडि बढाइराखिएको छ डीमैट खाता धमाधम खोलिँदै छ 10 लाख भन्दा धेरै डीमैट खाता खोल्नको लागि विदेशमा अभियान सुरु गरिसकिएको छ कम्पनीद्वारा र कम्पनीलाई नेपाल सरकार र धितोपत्र बोर्डले चाहिँ विशेष प्रस्ताव दिएको छ त्यसकारण कम्पनीले तत्काल आईपीओ निष्कासन गर्दैछ तत्कालै आईपीओ आउँदैछ यसको अरु जस्तो ढिलो हुने कम्पनी स्थापना भएर 3 वर्ष लाग्ने त्यस्तो केही हुँदैन यसको आईपीओ तत्काल ल्याउनको लागि नेपाल सरकारले नै पहल गर्दैछ कुन कम्पनी हो कहिले आउँछ के कस्तो हुन्छ डिटेल्समा जानकारी दिनको लागि म उपस्थित भएको छु त्यसकारणले च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई भने अहिले नै सब्स्क्राइब गर्दिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला दर्शकवृन्द गैर आवासीय नेपाली संघ भन्नेबित्तिकै हामी एनआरएनलाई बुझ्छौँ र एनआरएनले चाहिँ पहिलो पटक डलरमा शेयर चाहिँ निष्कासन गर्ने भएको छ र संघले चाहिँ करिब 9 अर्ब रुपियाँ बराबरको आईपीओ नेपाली शेयर बजारमा चाहिँ निष्कासन गर्दै र संघले चाहिँ प्रति किता 10 डलरको दरले शेयर निष्कासन गर्दैछ अब कहिले 10 किता आउँछ कहिले नेपाली रुपियाँमा आउँछ कहिले डलरको भावमा आउँछ है अनेक भइरहेछ नेपाली शेयर बजारमा अहिले र गैर आवासीय नेपाली संघले चाहिँ 2 वर्ष अगाडि जुन लगानी सम्मेलन भएको थियो नेपालमा त्यो लगानी सम्मेलन मार्फत चाहिँ 10 अर्ब रुपियाँ लगानी गर्ने घोषणा गरेको थियो र सोही घोषणा अनुरूप अहिले लगानी भित्र्याउनको लागि चाहिँ प्राथमिक शेयर निष्कासनको लागि तयारी थालेको छ संघले आफ्ना जुन स्वामित्व छ त्यो स्वामित्व चाहिँ 10% र नेपाल सरकारको चाहिँ 5% लगानी रहने गरी 10 अर्ब रुपियाँ बराबरको इन्भेस्टमेन्ट कम्पनी खोल्दैछ र उसले खोल्ने कम्पनीको चाहिँ प्रस्तावित नाम भनेको एनआरएन इन्भेस्टमेन्ट फन्ड भनेर राख्ने भइएको छ अब तपाईँलाई लाग्ला कहिले नाम खोलेर आउला तर कम्पनीलाई विशेष प्रस्ताव दिँदैछ त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नु होला तपाईँहरू खालि 1-2 मिनट हेरिदिनुहुन्छ त्यस पछाडि तपाईँ भाग्नुहुन्छ भने तपाईँ अपुरो नलेज तपाईँ आफ्नो कारणले गर्दा आफै पछाडि पर्नुहुन्छ है म तपाईँहरू जस्तो मान्छेको कमेन्टको रिप्लाई पनि दिने गरेको छुइनँ म त्यस कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेरिदिनु होला नेपाल सरकार र अर्थ मन्त्रालयबिच भएको कम्पनी खोल्ने विषयमा योभन्दा अगाडि नै मैले जानकारी दिइसकेको थिएँ भने अहिले टुङ्गो लागेको छ र एनआरएनले खोल्न लागेको कम्पनीमा नेपाल सरकार अर्थ मन्त्रालयको 5% सेयर हुनेछ यसअघि लगानी सम्मेलनमा उद्योग मन्त्रालयको पनि 5% हुने भनेर जुन एमएमओमा सम्झौता पनि गरिसकिएको थियो तर प्रधानमन्त्री र अर्थ मन्त्रालयको चाहनामा चाहिँ अर्थ मन्त्रालयकै लगानी हुनुपर्ने भनिएपछि अर्थ मन्त्रालयले 5% लगानी गर्ने पक्का भएको छ र अर्थ मन्त्रालयले कम्पनी खोल्न स्वीकृत सहितको सहमति पत्र चाहिँ सङ्घलाई दिइसकेको छ र अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार चाहिँ केही दिनमै कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता प्रक्रियामा अगाडि बढ्नेछ अब कम्पनी दर्ता गरिँदैछ अब छिट्टै 2-4 दिनमै र कम्पनी दर्ता भए लगत्तै संस्थापकहरूले चाहिँ कम्पनीमा आफूले कबुल गरेको रकम दाखिला गर्नेछन् र जति जति प्रतिशत हो ती रकम दाखिला हुनेछ र यसमा चाहिँ 2 अर्ब 50 करोड रुपियाँभन्दा बढीको संस्थापक यसमा लगानीको लागि प्रतिबद्धता आइसकेको छ र नेपाल सरकारले उपलब्ध गराउने भनेको 5% रकम समेत सरकारले उपलब्ध गराउँदैछ र कम्पनीको 85% चाहिँ लगानी पब्लिक र गैर आवासीय नेपालीको हुनेछ भने यसमा जम्मी 85% र हुन आउने रकम झन्नै 8 अर्ब 50 करोड रुपियाँ चाहिँ सङ्कलन गर्ने कम्पनीले हामी जस्तो कम्पनीले चाहिँ के गर्दैछ भने विदेशमा प्राथमिक सेयर जारी गर्दैछ र प्रति किता पनि 10 डलरको दरले कम्पनीले प्राथमिक सेयर निष्कासन गर्नेछ र उक्त सेयरको कुरा गर्दाखेरि 10 डलर भनेको अलिकति महँगो पनि हो किन अब नेपालमा भएको कम्पनीले नेपाली रुपियाँमा ल्याउने भन्दा पनि विदेशमा भएको नेपालीहरूको सङ्गठनले अब नेपालको लगायत जति पनि विदेशमा बस्नुभएको नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई सहभागी गराउने उद्देश्यले ल्याइएको हो त्यस कारणले गर्दाखेरि यो अलिकति महँगो हुन गएको हामीले देख्न सकिन्छ र यसमा चाहिँ तत्काल आइपिओ निष्कासन गर्नको लागि जुन विदेशमा बस्नुभएको नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि 10 लाख डिम्याट खाता खोल्ने अभियान अहिले धमाधम रूपमा अगाडि बढाइसकिएको छ है अगाडि बढाइसकिएको छ र कुनै पनि कम्पनीलाई प्राथमिक सेयर निष्कासन गर्नको लागि कम्तीमा पनि हामीले हेर्दाखेरि 3 वर्ष कुर्नुपर्नेछ पब्लिक कम्पनीमा घर गएको त्यसपछि पनि नाफामा गएको कम्पनीले मात्रै सेयर निष्कासनको लागि प्रक्रिया अगाडि बढ्छ र औचित्य पुष्टि गरेपछि मात्रै सेयर निष्कासन गर्न पाउँछ तर के छ भने अहिले चाहिँ कम्पनीले खोल्न लागेको जुन आइपिओको कुरा छ यसलाई चाहिँ नेपाल सरकारले एउटा विशेष
प्रक्रिया अथवा भनौं विशेष एउटा सुविधा दिएको छ नेपाल सरकार नेपाल राष्ट्र बैंक र नेपाल धितोपत्र बोर्डको चाहिँ विद्यमान कानूनले बाधा नपुर्याउने गरेर यसलाई विशेष सुविधा दिएको छ र सोही विशेष सुविधाको प्रयोग गर्दै कम्पनीले दर्ता भए लगत्तै विदेशमा रहेका नेपालीहरूबाट चाहिँ प्राथमिक शेयर मार्फत रकम संकलन गर्ने यसको प्रमुख उद्देश्य रहेको छ र यही प्रक्रिया अनुरूप कम्पनी अगाडि बढ्दैछ र यसका लागि संघले विदेशमा रहेका नेपालीहरू मार्फत चाहिँ 10 लाख लगानीकर्ताको डीमैट खाता खोल्ने अभियान चलाउँदैछ र निष्कासन गर्न लागेको शेयर डीमैट खातामा भएका नेपालीले मात्रै आवेदन दिन पाउने छन् जो जोसँग डीमैट खाता छ उहाँहरूले मात्रै आवेदन दिन पाउने छन् र डीमैट खोल्न चाहिँ 9 वटा बैंकसँग संघले कुराकानी गरेको छ र नेपाली बैंकले विश्वभर डीमैट खाता खोल्ने सुविधा उपलब्ध गराउने छन् र शेयरमा आवेदकको कुरा गर्ने हो भने यसमा चाहिँ शेयर हामीले भरेको शेयर चाहिँ डीमैट खातामै शेयर आउनेछ र यो प्राथमिक शेयर किनबेच भने चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्से मार्फत हुनेछ भनेको नेपालमै लिस्टेड भएर नेपाल स्टक मार्फतै हुनेछ र जसका लागि नेपाल स्टक एक्सचेन्जले उक्त शेयरको सूचीकरण गर्नेछ र अब यो कम्पनीको अलिकति विडम्बना के छ त भन्दाखेरि कम्पनीले जुन ल्याउन लागेको नन रेसिडेन्स अफ नेपाल एनआरएनद्वारा ल्याउन लागिएको जुन प्राथमिक शेयर निष्कासन छ यो निष्कासनमा चाहिँ के छ त भन्दाखेरि सङ्कलित रकम चाहिँ विदेशमा नै लगानी हुनेछ र यति बेला 70 भन्दा बढी प्रोजेक्ट प्रस्ताव तयार गरिसकेको छ र त्यसमध्ये छानेर कम्पनीले लगानी गर्दैछ र विदेशमा भएका नेपालीहरूसँग भएको रकम चाहिँ स्वदेश विकासमा लगाउने गरेर काम गर्ने को लागि चाहिँ यसले चाहिँ थप प्रक्रिया अगाडि बढाएको छ यो हिसाबले हेर्दाखेरि विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गर्नको लागि ल्याउन लागिएको हो तर विडम्बना अब यहाँ के छ भने यो आइपिओमा चाहिँ हामी जस्तो नेपालमा रहेका जति पनि नेपालीहरू छौँ नेपाली नागरिकताधारी होइन नेपाली नागरिकताधारीले चाहिँ यो कम्पनीमा आइपिओ भर्न पाइएन यो कम्पनीको आइपिओ खोलेपछि र गैर आवासीय नेपाली सङ्घ अर्थात् एनआरएन भने जस्तै नेपालभन्दा बाहिर जो जो हुनुहुन्छ नेपालको नागरिकता त्यागेर विदेशमा बस्दै हुनुहुन्छ र तपाईँ विदेशबाटै सेयरमा लगानी गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि अत्यन्तै स्वर्णिम अफर हो किनकि यो नेपालमा बस्ने नेपालीको लागि होइन कि जो विदेशमा हुनुहुन्छ नेपालको नागरिकता त्यागेर उहाँको डिबिपिआर होल्डर हुनुहुन्छ तपाईँ अस्ट्रेलिया क्यानाडा भारत नेपालभन्दा बाहिर जुनसुकै देशमा रहनुहोस् त्यो देशको तपाईँसँग एउटा कार्ड होल्डर हुनुहुन्छ अथवा त्यस देशको तपाईँसँग सिटिजनसिप छ भने त्यस देशको नागरिक भएको हैसियतले र नेपालको एनआरएन भएको हैसियतले चाहिँ तपाईँले यो कम्पनीमा आवेदन दिन पाउनुहुन्छ यसकारणले हेर्दाखेरि तपाईँहरू नेपालीहरू जति विश्वभर फैलिएर रहनु भएको छ विश्वभर छरिएर रहनु भएको छ डिमेट खाता खोलेर नेपाली सेयरमा तपाईँहरू लगानी गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदमै स्वर्णिम अवसर हो र जति पनि नेपाली ब्याङ्कहरू छन् ती नेपाली ब्याङ्कहरूले सम्पूर्ण विश्वभरि छरिएर रहेका ब्याङ्कहरूसँग सहकार्य गरेर अहिले 10 लाख डिमेट खाता खोल्ने अभियान सुरु गरिसकिएको छ त्यस कारणले तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशको नजिकै रहेको तपाईँले चाहिँ ब्याङ्क भिजिट गर्नुहोला र जो नेपालमा हुनुहुन्न नेपालको नागरिकता त्यागेर विदेशमा बस्नुभएको छ उहाँहरूले मात्रै यो कम्पनीमा आवेदन दिन पाउनुहुन्छ नेपालमा बस्ने हामी जस्तो नेपाली अहिले यहाँ ज जसले भर्दैछौँ हामी जस्ता पब्लिकले चाहिँ यहाँ पाइएन यदि तपाईँ विदेशकै नागरिक हुनुहुन्छ डिबिपिआर होल्डरवाला हुनुहुन्छ तर तपाईँ नेपालमा आउनु भएको छ घुम्न भिजिट भने उहाँहरूले पनि प्राप्त गर्नुभयो किन नेपालको लागि त उहाँहरू टुरिस्ट हुनु पनि जो नेपालको लागि टुरिस्ट छ उहाँहरूले मात्रै प्राप्त गर्नुहुन्छ यस कारणले मोटामोटी रूपमा भन्दा नेपालमा बस्ने भन्दा फाल्टो विदेशमा जो बस्दै हुनुहुन्छ विदेशको नागरिकता डिबिपिआरवालाहरूको लागि मात्रै आउने हो त्यस कारणले यो चाहिँ अलिकति महँगो भनेको प्रतिकिता $10 दरले सेयर निष्कासन गर्ने भनेर जनाइएको छ अब तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ इच्छुकले चाहिँ आफ्नो नजिकै रहेको ब्याङ्कमा सम्पर्क गर्नुहोला किनकि 10 लाख डिमेट खाता खोल्ने अभियान सुरु गरिएको छ जो विदेशमा भएर नेपालमा लगानी गर्न नपाएर टेन्सन तनावमा हुनुहुन्थ्यो उहाँहरूको लागि अत्यन्तै यो स्वर्णिम र एउटा खुसीको खबर हुनसक्छ भन्दै म बिदा हुन चाहन्छु हवस् त नमस्कार।